हेलो गाइस, आज चाहिँ म सरगम बाइकमा हैन डन्डीलो गर्न आज म आफ्नो गाडीमा मतलब सबै मेरो आफ्नो गाडी हैन अनि एंगल पछि परेर चाहिँ एंगल पछि परेर चाहिँ अनि चार दर्शन गर्ने गरौँ पारिबाट रहेछ। अब चाहिँ हाम्रो कति 9 टन 9.5 टन भइसकेको छ। अब 1 टन बाँकी छ यहाँनिर। त्यो हामीले यो हामी यहाँनिर पछि बाँकी छ। यो हालेपछि हामी काटा गरेर फेरि बाहिर जान्छौँ होइन। तपाईँहरू चाहिँ माथि देउजीको डन्डी रड भन्छ नि, रड मान्छेले कसरी बन्छ भने मैले पनि थाहा थिएन रड त कसरी बन्छ भन्ने कुरा। तर म यहाँ देउँछु भिडियोमा है, अहिले म यहाँ देउँछु। यहाँ रड ठ्याक्कै बनेर हुन्छ नि, बिचमा काटेर एउटा जस्तो बन्डल हुन्छ नि, बन्डलको बिचमा काटेर रहेछ कि त्यो चाहिँ तपाईँहरू देउँछ है। हजुर गाइस, हेर्न सक्नुहुन्छ यसरी बन्द रहेछ रड होइन। यसरी यो चाहिँ खै उताबाट कहाँबाट आउँदो रहेछ, उतापट्टिबाट ठ्याक्कै यसरी आएर म कस्तो मजाले उठाइदिनु हेर्नु नि, त्यहाँनिर सर्लक उठाएर उतापट्टि साइडमा राखिदिन्छ। अनि यहाँनिरबाट उताबाट मिल्दै जाँदो रहेछ लामो, उहाँनिर गएर चाहिँ यहाँनिरबाट रड निस्केर यताबाट जाँदो रहेछ रोलिङ मोड हेर्ने यता गइरहेको भित्रपट्टि सर्लक त भित्र गयो होइन। फेरि चाहिँ बन्द रहेछ यहाँनिर रड, अलिकति डन्डी यतापट्टि बन्द रहेछ होइन। ठुलो चलाउने यहाँसम्म रहेछ लास्ट पनि चाहिँ यति हो। अब हामी चाहिँ होइन यहाँबाट निस्केको डन्डी हो, एङ्गल पत्तीबाट भइसक्यो। अब हामी कहाँनिर है एङ्गल एङ्गल पत्तीबाट हाम्रो लोड भइसक्यो पत्ती। अब हामी एङ्गल लोड हुँदाले यतिखेर गाडी होइन त्यति राम्रो छैन पहिला जस्तो, अहिले भर्खर बनाउँदै हो लेसहरू चाहिँ भर्खर हालेको छु, बिस्तारै मेन्टेनेन्स सिरानीको फुल पनि छैन। खाना त सदर भोको भयो, त्यसलाई लास्ट फोर भएर चाहिँ हामी सिरानीको फुल धोएर आएको छैन। अन्त टर्निङ हामी रह है एङ्गलपट्टिमा भयो, काटा गर्छौँ, काटा गएर एङ्गलपट्टि त्यहाँ अब अर्को पार्ट अब एङ्गलपट्टिमा गएर एङ्गल लोड गरेर चाहिँ भ्याउँथेँ म त्यहाँनिर चाहिँ। अब त्यहाँनिर त बनेको चाहिँ देखाउँदैन, त्यहाँ स्टोक माल होला, यहाँ चाहिँ डन्डी यसरी भन्छ मलाई पनि थाहा थिएन, आज फर्स्ट टाइम थाहा डन्डी यसरी भन्छ भन्ने कुरा चाहिँ होइन, डन्डी चाहिँ यसरी भन्छ भनेर रड भनौँ न, फेरि डन्डी भनेको कतिले नबुझ्छ, रड चाहिँ त्यसरी भन्छ। अनि एङ्गलहरू कसरी भन्छ त्यो मलाई पनि थाहा थिएन। यहाँ काँटामा हामी आइसकेको छौँ, यहाँ काँटा छैन, यहाँ गाडीको काँटामा उयो काँटा हो क्या हाम्रो यतापट्टि, हो यतापट्टि दुइटा काँटा, दुइटा काँटाबाट काँटा गर्छौँ गाडी। त्यसपछि हामी अर्को प्लान्टमा गएर गर्छौँ। हामी चाहिँ अब बाहिर गएर ठ्याक्क फ्याक्ट्रीबाट बाहिर निस्किसक्यो होइन, उता बाहिर त रोडबाट सर र यहाँबाट 2 मिनट लाग्छ रोडबाट हिँडेर जानुपर्छ। ए हिँडेर अरे हामी हिँडेर गएको त रामेले हामी चाहिँ यो यहाँ यो एङ्गल लोड गर्नु ठाउँ जगदम्बा स्टिल के गर्नु त अनिमा पहिला जस्तो लोड गर्नु जुप्लाएर हामी यहाँ जगदम्बा स्टिलमा आइसक्यो। अब यहाँनिर त्यो पनि जगदम्बा स्टिल हो, यो पनि जगदम्बा, यहाँ पनि कार्ड देखाउनु पर्छ होला होइन, यहाँ पनि कार्ड देखाएर छिर्नुपर्छ सेन्सर सिस्टम। गाडी छ त्यहाँ माथि हेर्न, त्यहाँ प्रदेश नम्बर देखाएर यहीँ हुन्छ एङ्गलपट्टि लोड। अब काँटा गर्नुपर्छ फेरि यहाँ पनि, यहाँबाट उयो कार्ड छैन, उयो कार्ड देखाउनु पर्छ यसरी, अनि त्यहाँनिर हाम्रो गाडी नम्बर देखाउँछ ठ्याक्क, त्यहाँनिर नम्बर देखाउँछ त्यो रातो रातो लेखेको छ नि यहाँनिर माथि लेख्यो, लेखेन नि वेलकम टु जग्गा मात्रै लेखेको छ, हो त्यही रातो भन्दै हुन्छ हाम्रो गाडी नम्बर होइन। यो काँटामा हालेपछि अनि बल्ल हामीले गाडी लिएर जानुपर्छ त्यो काँटामा, यसको यही फ्याँक यसको भित्र हुन्छ, दुई तिनवटा गाडी रहेछ, एकैछिनमा लोड गरिदिन्छ जस्तो छ। क्याडिनर पानी परेको है आज, कुन पार्टीको माल रे, कुन पार्टीको माल रे हाडेर म्याम, के हेर्न अर्को लोकल दुइटा किरान छैन, दुइटाले पाले पिलो हाल्ने रहेछ, त्यहाँ काँटा छ माथिपट्टि, त्यो रातो बत्ती बल्ला छ नि त्यो काँटा हो, त्यसले ठ्याक्कै कति किलो छ भनेर चाहिँ देखाउँछ कि त्यहाँनिर। एङ्गल
एंगल चाहिँ यसरी लोड धेरै चाहिँ एंगल चाहिँ ला भन्दै रहेछ हैन लोड गर्ने ठाउँमा आछ हैन एंगल यानी दि यहाँ अब हेर्नुस किरान जादै छ त्यहाँ देख्नु होला माथि बडी किरान हुन्छ हैन यो चाहिँ सब एंगल को भ्यू हो यानी कि यो के हो सिमेन्ट जस्तो टाइप राखेर रहेछ सब चाहिँ एंगल हो के सब एंगल हो साइड चाहिँ यहाँ प्लेट पनि रहेछ ला प्लेट भन्छ यसलाई चाहिँ यसलाई चाहिँ प्लेट भन्छ हैन यसलाई चाहिँ राम हो यो एङ्गल यो हो बन्डल बन्डल बनाएर राखेको थियो सब एङ्गल यिनीहरू टन्नै छ कि हामी हेर्नु न टन्नै पछाडि पनि छ मेरो है त्यहाँ उहाँ भित्र रहेछ हामीले अब त्यो दाइहाल चाहिँ कसरी हात जोड दिँदो रहेछ कसरी उठ्दो रहेछ त्यहाँ किलो देखाउँछ ठ्याक्कै कति किलो छैन देखाउँछ त्यहाँ नजिक पुगेको छैन हामी चाहिँ एकछिन अलिक त्यहाँको ठाउँमा गएर म देखाउँछु त्यसरी उठाएर अब अर्को टिचर हान्नुहुन्छ होइन अर्को टिचर हालिसकेपछि ऊ त्यहाँ दाइहरूले माथि पनि जोड्दै हुन्छ त्यहाँनिर अर्को किरानले यहाँनिर एउटा छ यहाँनिर अर्को छ दुइटा किरान छैन यहाँनिर हालिसक्यो गाइस चाहिँ गोदाम रहेछ होइन यहाँनिर चाहिँ यस्तो एङ्गलहरू क्या साइज साइजको हुन्छ नि साइज साइजको एङ्गलहरू आउने रहेछ क्या यहाँनिर यस्तो यस्तो एङ्गल रहेछ त्यहाँनिर दुइटा किरान त्यो दाइहरूले हाल्दै हुनुहुन्छ अहिले हालिसकेपछि लिएर आउनुहुन्छ होला कति यस्तो रहेछ यहाँनिर अर्कै एङ्गल छ होइन यहाँ हाल्नु सक्नुहुन्छ अन्य एङ्गल गोदाम रहेछ क्या यहाँनिर चाहिँ स्टोर गरेर राखेको रहेछ जस्तो लाग्यो म मेरो हिसाबले छैन र सोध्नै पर्छ मान्छेलाई यो के हुने यहाँनिर मैले मिसिन सिसिन देखिनँ यो गोदामै हो जस्तो लाग्यो यतापट्टिबाट चाहिँ बाटो होला क्या म अघि चाहिँ रङ ठाउँबाट आएको छु बाटो चाहिँ यहाँबाट रहेछ होइन यताबाट त्यो बाटो चाहिँ यसको भित्र आउने यस्तो रहेछ क्या सही के बाबा होइन मेरो गाडी चाहिँ लोड भइसक्यो क्या फाइनली होइन सब लोड भइसक्यो गाडी अब म चाहिँ यताबाटि यो एङ्गल लोड गर्दै त्यहाँ जानु थालेँ हो मेरो चाहिँ के भएछ भन्दाखेरि मैले त्यो छाता त्यो गाडीमा छाता त्यहाँदेखि पानी पराएदेखि छाता निकालेको थिएँ काटा गर्ने बेलामा ओर्लिने बेलामा छाता छुटेको त्यही भित्र अब छाता लिनु जानु ला हो म चाहिँ होइन त्यहाँ हामी गोदाम गोदाम साइडमा एङ्गल लोड गरेको ठाउँमा कि गाडी चाहिँ अब काँटा साटा गरेर साइड गरेर राखेको थियो अब चलाउने आउन डेढ दुई घन्टा लाग्थ्यो रहेछ चलाउने आएपछि हामी चाहिँ निस्किन्छौँ अब घर जान्छु फ्रेस फ्रेस भनेर आउँछु होइन त्यो चाहिँ हामी निस्किन्छौँ पहिला छाता लिन्छौँ छाता छोडेको ठाउँमा मैले चाहिँ जाँदै थियो छाता लिनलाई हामी छाता लिएपछि चाहिँ घर जान्छु पानी पर्न जस्तो भइरहेको छ यसो चाहिँ पहिला त रेबाट कस्तो थियो है कस्तो फराकी भएको छ राम्रो भएको छ लगाइन्छ छाता लिएपछि म घर जान्छु छाता पनि त्यस्तो राम्रो छैन गाडीमा चलाउनु ठिक हो हरायो पनि टेन्सन छैन बिर्स्यो कि त्यहाँनिर अघि यादै आएन भर्खर छाता खोज्यो घर जानु पऱ्यो भने छाता त उतापट्टि फ्याक्ट्रीमा छोडेर जानु र बल्ल याद आयो फाइनली छाताबाट आइपुग्यो होइन छाता चाहिँ यहीँ रहेछ यहाँनिर हिँड्न सक्नुहुन्छ होइन छाता अब छाता लिउँ यही यो छाता चाहिँ होइन छाता अघि छुट्यो थियो अब छाता लिएर अब पानी पर्नु थाल्यो त अब घर जानु पऱ्यो पहिला त म यहाँनिर आउँथेँ होइन यहाँनिर पहिला यो पार्किङ है गाडी पार्किङ हुन्छ यहाँनिर एउटा बयरको बोर्ड छ यो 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 बयरको बोर्ड यो बयरको बोर्ड होइन पहिला यहीँनिर बयर खाना आउँथ्यो कि हामी त्यहाँनिर अहिले पनि आउनु पाएको तर अहिले लास्ट पहिला त्यस्तो खोज्दैन यहाँनिर पहिला घरै घर थियो नि त रोड बनिसक्यो अहिले एउटा हामी बयर खाना चाहिँ यहीँनिर आउँथ्यौँ कि अनि त्यो बुढा अझैसम्म छ कि यो पहिला त वान वे मात्र थियो नि त अहिले यत्रो फराकिलो भएको छ पहिला वान वे थियो रोड यो अनि त्यसपछि अहिले त फुलाइन भयो पहिला वान वे मात्र थियो घरै घर थियो त्यो त सफा थियो क्यानिक अहिले त सफा नहरू पुरो भएर बसेको छ पार्किङ चाहिँ यो होइन गाडी पार्किङ पछाडि गाडाको ठाउँ छ पार्किङ हो त्यहाँनिर तर यो सफा चाहिँ गरिदिनु पर्ने थियो मान्छेहरूले जे भयो भने रोडको छेउमा सब फुरै फुर बनाएर भात सात खाएर ठिकै राख्नु चाहिँ भएन नि त अब सबैजना दिदीबहिनी साथीभाइहरूले होइन यस्तो माया गरेर लाइक सब्सक्राइब गरिदिनु होला अनि भिडियो लास्टसम्म हेरिदिनु भएकोलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन लाइक र कमेन्ट भनिदिनु होला केही दिन भनेर मान्छे अब घर जाँदै चाहिँ फाइनली गाडीले पनि लोड भइसक्यो सबैलाई धेरै धेरै धन्यवाद होइन अब म चाहिँ घर जाँदैछु अनि भिडियो लास्टसम्म हेरिदिनुलाई धन्यवाद
अझै भाइ आजको लागि यति नै, अब अर्को भिडियो बनाउँछु, अर्को भिडियो फेरि भेटौँ होइन।